सिक्किम क्रोनिकलको यो स्पेशल एडिसनमा यहाँहरू सबैजनालाई स्वागत छ। आज हामीसँग अति नै स्पेशल गेस्ट हुनुहुन्छ, हाम्रै पहाडको छोरो हुनुहुन्छ, अ वन्डरफुल स्टोरी टेलर। अनि उहाँको बारेमा भन्न पर्दाखेरि उहाँ एउटा ग्लोबल आइकन हुनुहुन्छ अनि हामी जति पनि नेपाली भाषीहरूको उहाँ एउटा प्रतिनिधित्व हुनुहुन्छ, उहाँ रिप्रेजेन्टेटिभ हुनुहुन्छ है। हाम्रो जुन कल्चर छ, हाम्रो इथोसलाई उहाँले ग्लोबली थ्रु राइटिङ्स उहाँले अहिले पुर्याइरहनु भएको छ। अनि खुसीको खबर के छ भने उहाँको किताब जुन छ ल्यान्ड वेयर आई फ्ली, यो चाहिँ फ्रान्सको फर्स्ट नोबेल प्राइजको निम्ति नोमिनेट भएको छ। अनि यो हामी सबैको लागि अति नै खुसीको खबर हो। सो लेडिज एन्ड जेन्टलमेन, हामीसँग हुनुहुन्छ नन अदर देन a very prolific writer and a storyteller, Prajwal Parajuly. नमस्कार प्रज्वल जी, स्वागत छ सिक्किम क्रोनिकलमा तपाईलाई। नमस्ते निर्मल, थ्याङ्क यू सो मच मलाई यहाँ बोलाएकोमा। म सिक्किम क्रोनिकल स्टार्ट हुँदा मलाई मैले तपाईलाई भेटेको थियो होला, अलिकति स्टार्ट हुन आँटेको बेलामा। अनि अहिले टु सी इट गो फ्रम स्ट्रेङ्थ टु स्ट्रेङ्थ एकदम खुसी लाग्छ। म जहाँ पनि खालि सिक्किम क्रोनिकलको भिडियोज मात्रै देख्छु फेसबुकमा। इट्स एन अनर टु थ्याङ्क यू। थ्याङ्क यू सो मच। प्रज्वल जी, कति भयो तपाईँ घर आउनु नभएको पाएको यहाँ गान्तोक? बेसिकली म जनवरीमा अलिकतिको लागि कालिम्पोङ र गान्तोक आएको थिएँ, त्यहाँदेखि आएको छुइनँ। युजुअली म वर्षमा 2-3 खेप त आउने गरेको छु, तर अहिले अब फर अभियस रिजन्स अलिक धेरै भएको छ। I hope to be in Gangtok soon. ओके, मेरो पहिलो प्रश्न अलिकति म क्रिटिकली है सोध्न चाहन्छु। एउटा पहाडको छोरो भनौँ है, एकजना नेपाली भाषी, एकजनाले आफ्नो जुन प्रकारले कामद्वारा आफ्नो पहिचान बनाउनु भएको छ विश्वभरि नै। मैले अलिकति रिसर्च गरिरहेको थिएँ। आई थिङ्क देयर इज नो आई मिन लाइक मिडिया हाउस विच हेज नट पब्लिस्ड योर स्टोरी और योर इन्टरभ्यू है। तर मैले देखेँ कि पहाडी क्षेत्रमा है जुन तपाईको रिप्रेजेन्टेसन हुनुपर्ने थ्रु मिडिया, यो एकदमै कम्ती छ। कहीँ न कहीँ आएर तपाईँलाई लाग्दैन कि वी हेभ फेल्ड टु सेलिब्रेट अथर लाइक यु प्रज्वल पराजुली? कहीँ न कहीँ गएर हामी चुकेका छौँ तपाईँलाई सेलिब्रेट गर्न? होइन निर्मल, I do not have any complaints about that. मेरो केही कम्प्लेन छैन त्यसमा। के हुन्छ भने यो पब्लिक फिगर और सेमी पब्लिक फिगर भनौँ न, हो त्यो फर्स्ट लेभलमा सिङ्गिङ, डान्सिङ, स्पोर्ट्स हरू सेलिब्रेट हुन्छ एनीवेयर इन द वर्ल्ड। किनभने यो these are categories that transcend boundaries, बुझ्नुभयो? किनभने जसले पनि अब इन्डियन आइडल हेर्यो, जसले पनि हेर्छ, फुटबल जसले पनि खेल्छ, तर किताब त सबैले पढ्दैन नि त, हैन? So I think it is perfectly okay. I think there is a good deal of pride, and मेरो चाहिँ त्यस्तो complaint छैन. Yours is a very valid question, I agree, but it's okay. This is a problem भन्नु भयो भने it's a problem that's there all over the world. जहाँ पनि छ, पहिला actors, actresses, singers, त्यहाँदेखि sport icons, हैन? त्यहाँदेखि अरु के अनि मात्रै writers हुन्छ, and that's fine, that's okay. यो ट्रेन्डले तपाईलाई कहीँ गएर एफेक्ट पार्दैन अथवा समटाइम्स डोन्ट यु गेट डिस्करेज्ड? आफ्नै मान्छे चिन्दैन नि त हामी पहाडीहरूले मेनली चाहिँ। It's no, I do not get discouraged at all, because see Nirmal, at the end of the day, you're writing to be an author भनेको पनि एउटा जब हो नि त, हैन? कसैले कार्पेन्ट्री गर्छ, कसैले someone is a doctor, को अर्को के अरे ड्राइभर गरिरहेको छ, सब एउटा काम हो। सो एउटा काम अर्को काम भन्दा ठुलो हो भन्ने चाहिँ I do not subscribe to that thought. Hey, ani त्यही एउटा उयो हो। So it's म complain गर्दिन यसको बारेमा, ठिकै छ, discouraging हुँदैन। You don't seek for validation, मतलब
I would be lying if I said I did not look for recognition. I think at the end of the day, everyone is looking for some kind of validation or the other. But I realized that our मेरो नाम सिक्किमको कुना काप्चीमा छैन भने I am not going to lose sleep over it. Does that make sense? म त्यो के अरे राति उठेर बस्दिनँ ला मेरो के अरे दामथाङमा मलाई चिन्दैन ला मेरो नाम्चीमा मलाई यो मान्छेले चिनेन भनेर रुएर चाहिँ बस्दिनँ. So it's okay. Okay. But ओके तपाईको अब किताबको कुरा गरौँ न है. हामी सम्पूर्ण हामी सबैको लागि एउटा गर्वको कुरो यो हो कि तपाईको किताब जुन छ ल्यान्ड वेयर आई फ्ली यो फ्रान्सको फर्स्ट नोबेल प्राइजको लागि है. यसको ट्रान्सलेसन भर्खरै मात्र भएको भनेर तपाईले भन्नुभयो हामीलाई है. अलिकति एउटा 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 जुन एउटा हिमाली भेगको जुन एउटा कल्चर इथोस जुन एउटा ट्रेडिसन एउटा किताबमा है हामी पाउने गर्दछौँ. अनि यो चाहिँ गएर एउटा लार्ज इन्टरनेसनल क्यानभसमा मतलब रिप्रेजेन्ट गर्नु अनि यस्तो प्रेस्टिजियस प्राइजको लागि अवार्डको लागि छनौट हुनु एज अ अथर तपाईँको लागि के हो, के माइने राख्छ? अब निर्मल तपाईलाई याद छ तपाईले मलाई लास्ट इन्टरभ्यु गरेको 2014 मा होला है. यस. सो त्यति बेला ल्यान्ड वेयर आई फ्ली भर्खर निस्केको थियो इङ्ग्लिसमा हैन. अनि अब so it's been a very long time हैन. त्यति बेलादेखि ल्यान्ड वेयर आई फ्ली फर्स्ट निस्केको 2013 मा हो. अब मैले त एक दुई वर्ष किताब आउँछ बुक स्टोर्सहरुमा हुन्छ निस्किन्छ अनि त्यहाँदेखि स्यापसुप हुन्छ भनेर सोचेको थिएँ हैन. बट अहिले तर के भइरहेको छ भने द फ्याक्ट दैट my books continue attracting attention. अहिले पनि मान्छेहरूले पढिरहेको छ त्यसको बारेमा कुरा गरिरहेको छ धेरै अरु ल्याङ्ग्वेजेसहरुमा ट्रान्सलेट भइरहेको छ हैन. त्यो चाहिँ मेरो लागि एज अ राइटर द्याट्स अ ट्रेमेन्डस अनर. मेरो लागि चाहिँ एकदमै ठुलो अनर त्यो हो किनभने मैले अहिले रियलाइज गर्दैछु एउटा बुकको एउटा किताबको कतिवटा लाइफ हुँदो रहेछ भनेर है. के अरे एउटा ल्याङ्ग्वेजमा ट्रान्सलेट हुन्छ त्यो ल्याङ्ग्वेजमा ट्रान्सलेट हुँदा त्यही त्यो मान्छेहरूको अर्कै खालको इन्टरप्रिटेसन हुँदो रहेछ हैन. अनि अब जब मैले किताब लेख्दै थिएँ निर्मल म त बिचरा चर्च रोड ग्याङचोकको मान्छे है आरिथाङको मान्छे किताब लेख्दा आई ह्याड नो आइडिया त्यति बेला यो कसले पढ्छ भनेर मलाई त थाहा नै थिएन किनभने त्यति बेला त बुक डिल पाएको थिएन है. अनि ला यो त मेरो फ्यामिली 3-4 जनाले मात्र पढ्छ त्यो पनि पढे भनेर ढाँट्छ कि क्या हो भनेर सोच्थे कोही कोही बेला. तर अब केन्यामा पढिरहेको छ साउथ अफ्रिकामा पढिरहेको छ अरु ल्याङ्ग्वेजमा पढिरहेको छ अमेरिकामा बुक क्लबहरुले मिट गरिरहेको छ. हो त्यो चाहिँ मेरो वाइल्डेस्ट ड्रिम्स मैले मेरो सपनादेखि बाहिरको कुरा हो. And I feel extremely honored, extremely grateful. अलिकति हम्बलिङ पनि हुँदो रहेछ क्या त. एउटा लेखेको किताब त्यो राति राति चकलेट खाँदै लेखेको किताब हैन. अनि एउटा राइटर्सहरुको एज आई एम श्योर यु योरसेल्फ वुड नो ला मैले यो गरेको काम इज दिस युजलेस और इज इट युजफुल भन्ने क्वेशन कति खेप आफैलाई सोधिरहेको थिएँ हैन. अब अहिले चाहिँ ओभर द इयर्स रियलाइजेसन के हुँदैछ भने मैले त्यस्तो हाउडेको किताब चाहिँ लेखेको रहेन रहेछु भन्ने. डज द्याट मेक सेन्स? यस एब्सोल्युटली. ओके र तपाई ट्राभल गर्नुहुन्छ? यु विल बी ट्राभलिङ टु रिसिभ द अवार्ड? Well, अब त्यो अहिले I have only been nominated. I don't know if I'm going to win the award yet. Yes. हैन. तर एक्चुअली म ट्राभल गर्नुपर्ने फ्रान्समा एकदम लामो प्लान मार्चमा थियो. अहिले अब कोरोना भाइरसले त्यो सब स्टप गरेको छ है. इफ पोसिबल अगेन यो बोर्डर्सहरु खुल्यो भने के भयो भने म अक्टोबर नोभेम्बरमा फ्रान्समा हुन्छु होला. किपिङ माई फिङ्गर्स क्रस्ड. ओके
अलिकति गुर्खास डटर तपाईँको जुन फर्स्ट किताब छ होइन गुर्खास डटर योबारे कुराकानी गरौँ न है। अब यसमा जति पनि च्याप्टर्स इच एन्ड एभ्री च्याप्टर्समा एउटा मेसेज लुकेको छ है। अनि वेदर इट बी क्लेफ्ट डिसफिगर्ड जुन सर्भेन्टको बारेमा छ होइन, अनि एउटा फादर डटरको रिलेसनसिपको बारेमा छ। अनि तपाईँले दार्जिलिङमा हुने हिन्दू फेस्टिभल जुन रिलिजियस फेस्टिभल यसलाई तपाईँले कभर गर्नु भएको छ भने, अर्को तपाईँले इम्पोर्टेन्ट इस्यु नेप्लिज भुटनिजको जुन भएको थियो है, जुन इस्यु भएको थियो यो इस्युलाई तपाईँले हाइलाइट गर्नुभएको छ अल्दो इन यर ओन वे। तपाईँको यो मतलब एउटा एउटा डेलिबरेट एउटा इन्टेन्सन हो कि यु वान्ट टु ब्रिङ दिस इस्युज अफ लाइक वेदर इट बी गोर्खाल्यान्ड अर नेप्लिज भुटनिज इस्यु इन अ लार्जर इन्टरनेसनल डोमेन ल्याउनको लागि हो? अनि कतिको इम्पेटस दिन्छ यो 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 कुरोले यो थ्रु यो लिटरेचर? अब यो Bhutanese refugee issue को cause is very close to my heart हैन। मैले एकदम सुनिरहेको थियो 106,000 मान्छेहरूलाई भुटानबाट निकालिएको छ भनेर है। अनि अरु पनि अब यो गोर्खाल्यान्ड मुभमेन्ट भयो त्यहाँ के हुँदैछ हैन। म अब 1980s मा आई रिमेम्बर कालिम्पोङमा ग्रान्ड पेरेन्ट्सलाई भेट्नु जाँदा के अरे मलाई मेरो एउटा कजनले जिपको मुनि राखेर मेला ग्राउन्डमा बम पड्काउनु जाने बम पड्काएको हेर्नु जाने भनेर म चाहिँ जिपको सिटको मुनि लुकेर बसेको हैन। सो all these things I've grown up around them, I have seen them, अनि त्यसलाई स्टोरीमा फिक्सनमा लेख्नु was a very natural thing to do हैन। But if you ask me, Nirmal, do I write these stories in order to let the world know about how amazing we as a people are? के अरे अब म यो हाम्रो कल्चर यस्तो भयङ्कर छ हो त्यसको बारेमा किताब फिक्सन लेखेको हो, नोभल लेखेको हो भन्दा म एउटा अनपपुलर आन्सर दिन्छु। मेरो आन्सर हो नो। हैन, म नोभल लेख्छु, म सर्ट स्टोरीज लेख्छु फर द प्राइमेरी पर्पस अफ टेलिङ अ स्टोरी हैन, मजाको लागि कथा यु नो त्यही पर्पसको लागि। अरु कुराहरू अब म पहिला के भन्थे भने भुटनिज रेफ्युजीहरूले मलाई अमेरिकाबाट इमेल लेख्थ्यो, थ्याङ्क यू सो मच तपाईले हाम्रो कुरा यसरी इन्टरनेसनली उयो गर्नु फोकसमा ल्याउनु भयो। पहिला चाहिँ म के भन्थे भने ला हैन मैले चाहिँ यो त ट्राई गरेको होइन हैन, मैले त कथा लेख्नु ट्राई गरेको। But Nirmal, if some good is happening because of the story I'm writing, मैले लेखेको कथाले कहाँ एउटा इन्फर्मेसन डिसेमिनेट भइरहेको छ के भइरहेको छ भने I am not complaining. बुझ्नुभयो? अनि even in the future म अब यो नोभल लेख्छु for the primary purpose of telling a story। यदि मलाई केही कुराले एकदम बदर गर्यो भने म एउटा ओपिनियन पिस लेख्छु। म एउटा हैन एउटा अब त्यो फ्लिपकार्टको एड आएको थियो नि a few years ago, तपाईलाई थाहा छ हैन? हो त्यसको बारेमा I was very affected। अनि त्यसको बारेमा I wrote a short piece, तर मैले त्यसलाई फिक्सनलाइज गरिन। अरु कुन राइटर्सहरूले गर्छ, अरु कुन राइटर्सहरूले एकदम आफ्नो फिक्सन in order to draw attention to a range of issues उनीहरूले लेख्छ अनि त्यो प्रब्लम छैन, that's fine, I respect you for what you do। अनि म आफू चाहिँ I write fiction with the primary purpose of telling a story। राइट। किन फिक्सन चाहिँ तपाईको फर्टे हो? मतलब तपाईलाई कहिले नन फिक्सन प्रति इन्ट्रेस्ट आएन? नन फिक्सनमा काम गर्नु पर्दैन निर्मल। I mean I have so much respect for you guys। या पहिला फ्याक्ट्सहरु कलेक्ट गर्नु पर्छ, त्यहाँदेखि त्यो फ्याक्ट्सहरुलाई एकदम के अरे मान्छेले अन्डरस्ट्यान्ड गरोस्, अल्छी नलाग्ने पाराले प्रेजेन्ट गर्नुपर्छ। मेरो त्यस्तो स्किल्स छैन। लाइक देयर इज सो मच रिसर्च इन्भल्भड है, यति धेरै रिसर्च गर्नुपर्छ, फेरि कति एरर्सहरु क्रिप हुने उयो हुन्छ। सो नन फिक्सन अकॉर्डिङ टु मी इज अ लट अफ हार्ड वर्क है। अनि अब कहिले काहीँ एउटा 600 वर्ड पिस लेख्नु सक्छु, तर होल किताब फर्ममा चाहिँ मेरो स्किल्स छैन अहिले है। तपाईको किताब पढ्दाखेरि है एउटा मैले कुरो के अब्जर्भ गरे भन्दाखेरि
कतिवटा जुन वर्ड्स हुन्छ सेन्टेन्सहरू तपाईँले इन भर्बटम नेपालीमा नै तपाईँले गरेको लेख्नुहुन्छ नि है मतलब डु यु थिङ्क दिस मेक्स लाइक यु नो बुक मोर इन्ट्रेस्टिङ अनि अलिकति रिडर्सलाई एउटा एसेन्स दिन्छ क्रस कल्चर एसेन्स निर्मल या क्रस कल्चर एसेन्स त दिन्छ तर मैले धेरै नेपाली वर्ड्स किन युज गरेको भने म जति खत्तम नेपाली बोले पनि आई लभ द ल्याङ्ग्वेज है अनि आई हेभ अलवेज लाइक द ल्याङ्ग्वेज आई थिङ्क नेपाली इज अ ब्युटिफुल ल्याङ्ग्वेज मैले यो धेरै ठाउँमा कुरा पनि गरेको छु ल्यान्ड वेयर आई फ्री मेरो जुन नोभल छ द्याट इज माई लभ लेटर टु द नेपाली ल्याङ्ग्वेज है अब नेपालीमा लेख्नु त्यस्तो राम्रो आउँदैन है मलाई अब त्यस्तो राम्रो आउँदैन म स्कुलमा राम्रो लेख्थेँ नेपाली इनफ्याक्ट आफैलाई एकदम प्राउड पनि लाग्थ्यो छोटाई बडाईहरूमा मिस्टेक्स पनि हुँदैन थियो भनेर एकदम तपाईँ कहाँ पढ्नु भएको बेसिकली स्कुलिङ चाहिँ कहाँ गर्नु भएको TNE I was in TNE for from class 4 to 12 त्यहाँदेखि त्यो अगाडि म स्टार्ट गरेको जोइबल्समा हो है अनि त्यहाँदेखि क्लास 1 to 3 बहाई अनि 4 to 12 TNE है अनि त्यहाँदेखि TNE म नेपाली आफैलाई भयङ्कर छु जस्तो लाग्थ्यो अनि हाम्रो नेपाली सिलेबस पनि भ्रमर भन्ने एउटा भ्रमर चाहिँ त्यस्तो राम्रो थिएन तर केही कथाहरू केही कविताहरू भन्ने टेक्स्ट बुक्स थियो we had some very good stories there I remember सानो लामाको ज्योति बिनाको उज्यालो वीर विक्रम गुरुङको तिम्रा बासी त पैसा छैन not the poem the story I think these were two extraordinary stories in Nepali that I read अनि मेरो सानैदेखि के ह्याबिट थियो भने मन परेको कुरा पढेकै गर्थे सो त्यसो गर्दा धेरै कुराहरू म अहिले पनि अब मलाई नेपाली पोएम्सहरू कति फुल्ली मेमोराइज छ अहिले पनि मलाई फररर आउँछ है अनि यो के अरे अब नेपालीमा लेख्नु त्यस्तो राम्रो छैन अहिले अलिकति आउट अफ टच पनि भएको छु सो व्हाट वाज द नेक्स्ट बेस्ट थिङ आई कुड डु आई कुड राइट अबाउट माई ल्याङ्ग्वेज इन इङ्ग्लिस म आफ्नो भाषाको बारेमा इङ्ग्लिसमा लेख्छु अनि ल्यान्ड वेयर आई फ्रीमा धेरै रेफरेन्सहरू छ हाम्रो क्या त नेपालीको क्या त ओनोम्याटोपिक वर्ड्स भन्छ नि के खचक्क बस्ने प्याच्च थुक्ने नेपालीमा के शब्द भन्छ पर्यावाची हो कि पर्यावाची हैन मतलब मतलब एक्सप्रेसिभ वर्ड्स भनौँ न एक्सप्रेस गर्ने ओके इङ्ग्लिसमा ओनोम्याटोपिया भन्छ है अनि के अरे चिसिक्क पनि भयो हैन या है अनि त्यस्तो वर्ड्सहरूको बारेमा लाइक मलाई लेख्नु एकदम मन परेको छ सो देयर आर मेनी पेजेस ल्यान्ड वेयर आई थिङ्क नोभलमा अलिकति यताउता जे पनि सर्ट स्टोरी जस्तो एकदम के अरे फिक्स नम्बर अफ वर्ड्सहरू हुँदैन नि त यु क्यान प्ले अराउन्ड नोभलमा अलिकति खेल्नु सक्छ है सो त्यसो गरेको छु अनि मैले नेपाली वर्ड्स युज गरेको अरे अमेरिकनहरूको किताबमा फ्रेन्च वर्ड्स छ जर्मन वर्ड्स छ हैन सलमान रुश्दीको किताबमा उर्दू वर्ड्स छ उसमा प्रज्वल परजुलीको किताबमा किन नेपाली वर्ड्स हुँदैन सो यु नो इट्स माई ल्याङ्ग्वेज एन्ड आई एम अनअपोलोजेटिक अबाउट भेरी ट्रु तपाईको गुरखास डटरमा 8वटा च्याप्टर छ बेसिकली है अनि इच च्याप्टर टेल्स डिफरेन्ट स्टोरी राइट हुन त भनिन्छ अङ्ग्रेजीमा कि यु डोन्ट चुज अमङ योर चिल्ड्रेन राइट तर तपाईको क्लोज टु हार्ट भएको च्याप्टर कुन चाहिँ हो मतलब यो नि यो म सबैजनालाई लास्ट स्टोरी द गोर्खास डटरको द इमिग्रेन्ट्स भन्ने स्टोरी छ है सबैजनालाई त्यो स्टोरी मनपर्छ है एकदम मान्छेहरूले रिभ्यूहरू लेख्दा यो चाहिँ गोर्जियसली सटल ब्युटिफुल कुन के भनेर एकदम चर्चित भएको कथा हो मलाई चाहिँ त्यो स्टोरी निर्मल आई थिङ्क एउटा खत्तम बलिउड मुभी जस्तै लाग्छ बुझ्नुभयो एउटा एकदम यो चाहिँ बी ग्रेड बलिउड मुभी यो मुभी नबन्नु सकेर कथा लेखेको होला यो मान्छेले जस्तो लाग्छ मेरो फेभरेट स्टोरी हो दार्जिलिङको बेस स्टोरी के अरे मिस्ड ब्लेसिङ भन्ने एउटा के अरे एउटा राई फ्यामिलीले दसैँ मनाउनु खोज्दा
अलिकति impoverished family ले है अनि दसैँ मनाउनु खोज्दा के हुन्छ अनि अनि त्यहाँ Christian missionaries हरु पनि छ है अनि I like the way the story resolves ending कसरी हुन्छ तर निर्मल अहिलेसम्म कुनै पनि रिभ्युअरले यो चाहिँ मेरो फेभरेट स्टोरी हो भनेको छैन त्यो भनेको you realize as a writer you are the worst judge of your own story. True. आफूले लेखेको कथा चाहिँ मैले यो द इमिग्रेन्ट्स यो लास्ट स्टोरी न्युयोर्कमा बेस्ड जुन स्टोरी छ अलिकति लभ स्टोरी जस्तो छ हैन अनि सबैले के भन्छ भने so touching story छ के छ भन्छ मलाई चाहिँ अर्को के लाग्छ भने maybe at the end of the day हामी humans हरुलाई नि ए लभ स्टोरी सित अलिकति अफेक्सन नै छ होला नि त हैन त्यो होला सो मेरो फेभरेट स्टोरी मिस्ड ब्लेसिङ त्यो दार्जिलिङमा yes even यो जुन immigrant को story छ somewhat seems like you know the paperback version of Karan Johar's love story immigrant New York मा भेटेको अब के अलिकति मेरो point of view हो त्यो चाहिँ हो भाइ अर्को हैन I agree with you Karan I feel it reads like a B grade Bollywood movie झन् त्यो मैले नेपालीमा ट्रान्सलेट गरेको त्यही मेरो पेरेन्ट्सले द गोर्खास डटरलाई नेपालीमा ट्रान्सलेट गर्नु भएको हो नि त द गोर्खास डटर गोर्खाकी छोरी अनि निस्केको थियो नेपालीमा पढ्दा मलाई पनि हे यो त के यस्तो हाउडेको स्टोरी आई डोन्ट नो निर्मल यो त्यही त एज अ राइटर मलाई सबैभन्दा मजाको के लाग्छ भने किताब लेखेपछि जान्छ नि अनि अब कता स्टुडेन्ट्सहरुले किताबमा पीएचडी गर्छ थीसिस लेख्छ हैन अनि उनीहरुले मलाई त्यो पठाउँदा अरे यो कुराको बारेमा त मैले सोचेकै थिएन यो कुराको बारेमा त मैले सोचेकै थिएन मैले नै नसोचेको कति के धेरै कुराहरु अनराभल भइराको छ सो त्यही हो मैले अब अहिले पनि केही लेखेर मलाई मन परेको छैन भने म आई डु नट थ्रो इट अवे किनभने म आफू आई एम नट अ गुड जज अफ माई राइटिङ है अलिकति 5-6 जनाको I take a vote and then I decide what I want to do. By the way, Nirmal अर्को कुरा तपाईले भनेको ठीक हो the immigrants I am with you 100%. The immigrants लाई मैले झन्डै कलेक्सनमा राखेको थिइन नि मैले यो हामीले पब्लिशरलाई सबमिट गर्दा मैले मेरो एजेन्टलाई भने यो चाहिँ म अलिकति हेजिटेन्ट छु 7 वटा मात्रै गरौँ यो 8 वटा नगरौँ भन्न एजेन्टले के तँ उल्लु के कस्तो इडियट मान्छे जस्तो कुरा गरेको यो सबैभन्दा स्ट्रङ स्टोरी छ यो कलेक्सनमा यसले कि बिगिन गरौँ कि एन्ड गरौँ भनेर भन्यो हैन सो दैट इज हाउ द इमिग्रेन्ट्स केम टु एन्ड द कलेक्सन अफ द गोर्खास डटर ओके प्रज्वल अब अलिकति साहित्य लिटरेचर है अनि बुक राइटिङ इन पर्सपेक्टिभ टु हिमालयज कुराकानी गरौँ न है कस्तो लाग्छ तपाईलाई पहाडको जुन साहित्य कतातिर लम्किरहेको छ जस्तो लाग्छ तपाईलाई This is a fantastic time to be a Himalayan writer. First, kura garau la Chetan Raj Shrestha, right? 2 amazing books, right? Aspi Bakhar, Tashi Chopelko collection of poems ayo. Tashi Chopel, Chetan Raj Shrestha, really unarko career paila Sikkim Now ma start gareko. Nirmal, did you also write for Sikkim Now? Paila? No, I didn't. I was with Sikkim Express. Go with Sikkim Express. Okay. So त्यति बेला सिक्किम नाउमा म कति क्लास 8 कि 9 मा हुँदा TNA मा यिनीहरुको यो स्टोरीजहरु आउन थालेको थियो है अनि के रे एन्ड आई रिमेम्बर रिडिङ देयर पीसेस बीइङ इन्स्पायर्ड म चाहिँ यिनीहरु जस्तै लेख्छु भनेर है अनि अहिले काशी चोपेलको भर्खर अस्ति हाउ टु कलेक्ट अ फोक टेल भन्ने कलेक्सन अफ पोएम्स आयो I believe he is one of the best poets in India right now. I believe Chetan Raj Shrestha is one of the best fiction writers in the country. So there's a lot of excitement. Aru pani eta uta, मान्छेहरुले किताब निकालिरहेको छ, पब्लिश गरिरहेको छ, and that's fantastic news. Nirmal, jele gare pani people are writing. There may not be a lot of attention on a lot of other books, and that's okay. मान्छेले लेख्छ मान्छेले पढ्दैछ मान्छेले यो किताब राम्रो यो किताब नराम्रो भन्दैछ डिस्कोर्स एन्करेज भइरहेको छ नि त ओके हैन है अनि I am hoping there will be more and more writers
है अनि किनभने जतिवटा राइटर्स आउँछ अझै डिफ्रेन्ट स्टोरिज आउँछ नि त होइन अनि आई थिङ्क दिस इज अ रियली रियली गुड टाइम तर एन्ड हाम्रो पहाडको राइटर्सहरूको लागि सबभन्दा ठुलो एउटा चुनौती के छ भने टु फाइन्ड पब्लिसर्स है। अब तपाईँको केसमा युआर क्वाइट लकी किनभने राम्रो रेप्युटेड पब्लिसर्सहरू तपाईँले पाउनुभयो। हाम्रो पहाडको राइटर्सहरूले पब्लिसर पाउँदैन, जसले गर्दाखेरि उहाँहरू अलिकति काहीँ न काहीँ गएर चाहिँ डिमोटिभेट हुनुहुन्छ नि। के गर्न पर्ने है, कस कि बा राइटर्सहरूले अलिकति कन्टेन्टमा ध्यान दिनुपर्ने हो? निर्मल मोनी यो एउटा कुरा पब्लिस हुनु जहाँ पनि एभ्रिवेयर इन द वर्ल्ड इट्स डिफिकल्ट अहिले है it's a very difficult thing. You know, हामीले अहिले क्या त म त ग्याङटोकमा छु, ग्याङटोकमा हुँदा पब्लिसरहरू नै भेट्दैन होइन, अरू ठाउँमा दिल्ली बम्बेमा भयो भने पार्टिजहरूमा भेट्छ कि कता भेट्छ कि कसले के चिनेको हुन्छ हो, त्यो एक्सक्युज नि अहिले भ्यालिड छैन भन्छु म। अहिले ग्याङटोकमा होस् कि जोङ्गुमा होस् इन्टरनेट कनेक्सन छ भने you know, the world has become a more equal place. I'm not saying it's become completely equal, but a more equal place. And yadi writing is to pani sa arko nirmal euta kura yo, again, this is for everyone who is writing. Tapaiko writing might be excellent. You may be a great writer. You may have a great story. Hey, तर कस्तो पनि हुनसक्छ भने कुनै पब्लिसिङ हाउसमा त्यो स्टोरी कुनै पब्लिसरसित रेजोनेट नगर्न सक्छ। So that doesn't mean you're a bad writer. That doesn't mean you have bad stories. यो धेरै लक पनि छ. There's a lot of it is luck. है म चाहिँ के गर्छु एन्करेज गर्छु भने हेर्नु अहिले यो फेसबुकको वर्ल्ड, ब्लगिङको वर्ल्ड, ट्विटरको वर्ल्डले के भइरहेको छ भने जसले पनि आई एम अ राइटर, आई हेभ भेरी गुड राइटिङ स्किल्स, किनभने फेसबुकमा के हुन्छ जसले पनि लाइक गरिदिन्छ, ओ यु आर अ ग्रेट राइटर भनिदिन्छ है, अनि उनीहरूले एन्करेज गर्छ। त्यो एन्करेज गर्नु इज अ गुड थिङ हियरमा, बट इट मे सो ह्यापन द्याट तपाईँको स्किल्स मे नट बी एज गुड एज यु थिङ्क दे आर। You know, I'm sure from what I've heard, you know, there's a profusion of reporters in Sikkim, right? जसले पनि एकदम ब्रेकिङ न्युज गरिरहेको छ, जसले पनि उसो गरिरहेको छ भनेर मैले धेरै फेसबुकमा पढिरहेको छु है। सिमिलरली यो राइटिङमा पनि अहिले त्यस्तो भइरहेको छ है। अनि what my suggestion to you is write to someone whose opinion you trust. Maybe तपाईँको English teacher, maybe तपाईँको professor in English. है उसलाई देख्नु हेर्नु, म्याम a lot of people have told me, मैले एउटा स्टोरी लेखेको थिएँ, सबैले भन्यो अरे यो त एकदम राम्रो स्टोरी छ, तपाईँ के भन्नुहुन्छ भनेर। You know, because I think it's a very dangerous phenomenon. जब सबजनाले चाहिँ म राइटर हो, I can write amazingly, I have a book in me, I'm going to publish it भनेर उयो गर्यो भने, you know, अनि त्यहाँदेखि then publisherले accept नगर्दा there is a lot of rejection, there's a lot of depression, त्यो सब हुनु सक्छ, right? So two things, you may be a very good writer but you may not be recognized. That could happen. एकदम हुनु सक्छ। अर्को कुरा, you may not be a good writer and which is why you may not be recognized. And third कुरा के छ भने, you could not be a good writer but you could be recognized. त्यो पनि हुनु सक्छ। एकदम अहिलेको hundreds of thousands of किताब बेच्ने मान्छेहरू they're not extraordinary writers. चेतन भगत, रविन्द्र सिंह, दुर्जोय दत्त, यिनीहरू अहिले इन्डियाको बेस्ट सेलर ऱ्याङ्किङ्स, अब म बेस्ट सेलिङ राइटर भए पनि मेरो सेल्स उनीहरूको जस्तो छैन। अहिलेको ऱ्याङ्किङ्सहरू एकदमै उनीहरूको आई थिङ्क कति चेतन भगतले आफ्नो किताब निकाल्दा उसको प्रिन्ट रनै 1 लाख कि कतिवटा हुन्छ है। सो हि इज नट एन एक्स्ट्राअर्डिनरी राइटर देयर, तर उसले पनि सक्सेस पाइरहेको छ। सो त्यो पनि हुनु सक्छ। No, it happens in every field. Even in movies also we see a commercialization and the
movie, right? So it is in every field. एउटा पर्टिनेन्ट क्वेसन तपाईँलाई सोध्न मन पर्यो, त्यो चाहिँ के हो भन्दाखेरि अहिले हामी अब डिजिटलाइजेसन भन्छौँ होइन, तपाईँले इन्टरनेटको कुरा गर्नुभयो, नाउ पिपल चाहिँ इन्टरनेट इज पावर, राइट? अनि जब किताबको कुरा, राइटिङको कुरा आउँदछ, काहीँ न काहीँ गएर मलाई के लाग्छ भन्दाखेरि चाहिँ त्यो पेपर ब्याकमा जुन पढ्ने एसेन्स छ त्यो हराउँदै जाँदैछ। अहिले अब किन्डल भयो, यु क्यान रिड इन लाइक अनलाइन नि हो, but do you think like internet is empowering like writers or alikati kahin na kahin goera चाहिँ disadvantage पनि छ? It can go both ways. It can go both ways. अब अहिले के हुँदैछ भने किन्डल अनलाइन रिडिङको पिक आएको थियो है, अनि त्यहाँदेखि सबजनाले भने ए ल्याब प्रिन्ट इज डेड, अब कसैले पनि उयो के अरे हार्ड ब्याक पेपर ब्याक किन्दैन, सबैजनाले किन्डलमा पढ्छ भनेर मैले नि किन्डल ट्राई गरेँ। तपाईँले भनेको जस्तो एसेन्सै आएन, त्यो किताब सुन्नु, किताबलाई स्मेल गर्नु, किताबलाई उयो गर्नु, डग इयर बनाउनु, त्यो किताबलाई पेजहरूलाई मैला पारेर पढ्नु हो, त्यो मजै आएन। And that seems to be the case everywhere in the world. अहिले किन्डलको एकदम डाउन भएको छ फेरि, because people realize that at the end of the day उयो पेपर ब्याकै चाहिने रहेछ। At the end of the day कागजलाई छुनुको अर्कै प्लेजर हुँदो रहेछ। अनि अर्को के भयो भने यो लकडाउनको बेलामा मैले रियलाइज गरेँ, एन्ड रचना बुक्स वुड बेयर टेस्टिमनी टु इट, धेरै मान्छेहरूले फेरि proper physical book like crave गर्नु थाल्यो। अब मान्छेको टाइम पनि धेर थियो होला एउटा कुरा, अर्को कुरा लास्टमा यस्तो अनसर्टेन उयोहरू हुँदा मान्छेले दे वान्ट टु गो ब्याक टु द फ्यामिलियर, के टिभी हेर्नु, किताब पढ्नु है। अनि त्यसले गर्दा अहिले बुक स्टोर्सहरूले, अब हामीले चाहिँ सोचेको के थियो भने ला किताब 6 महिनाको लागि बुक स्टोर्सहरू बन्द हुँदा अब यो कम्प्लिटली किताबहरू बुक स्टोर्सहरू कम्प्लिटली क्लोज डाउन हुन्छ, अब एमाजोनको मोनोपोलीले झन् प्रब्लम हुन्छ। तर एउटा लभली काइन्ड अफ रिसर्जेन्स के आयो भने मान्छेहरूले दे स्टार्टेड लुकिङ एट बुक स्टोर्स टु recommend things to them, to curate a reading list for them. So this is a very exciting time. Again, malai चाहिँ के लाग्छ भने people will continue reading books, paper books. People will continue reading paper books. Kindle को convenience छ, एउटा convenience. Travel गर्दा 100 वटा किताब can be on one device, right? Your convenience छ. But at the end of the day, I don't think it quite captures the essence of reading. So both may coexist for some time, but paper books ले जित्छ जस्तो लाग्दैछ मलाई। म एउटा तपाईको इन्टरभ्यु कोट गर्न चाहन्छु यहाँनिर है। तपाईले केही अगाडि इन्टरभ्यु दिनुभएको थियो, त्यसमा भनिएको छ, meanwhile Prajwal is busy doing the rounds of festivals and promoting his books on social media. He says he dislikes all this traveling, networking and promoting. And you say I was forced to be on Facebook and Twitter. This is something very like which contradict like any writer, because writer loves to promote their books, their creative craft, right? तपाईलाई चाहिँ किन मन पर्दैन? See, अहिले नि it's very tragic के अरे 10 वर्ष अगाडि 15 वर्ष अगाडि राइटर्सको रोल अलिकति अर्कै खालको थियो के, किताब लेख्थ्यो है, अनि यताउता इन्टरभ्युजहरू दिन्थ्यो, कोही के गर्थ्यो, सक्यो है। अहिले अब राम्रै होला लिटरेरी फेस्टिभल, जुन टाउनको पनि लिटरेचर फेस्टिभल भइरहेको छ है। अहिले एउटा लिट फेस्टदेखि अर्को लिट फेस्ट गरे 3 वर्षसम्म रिपिट नगरिकन जानु पनि सक्छ अहिले साउथ एसियामा, त्यति धेरै लिटरेचर फेस्टिभल्स छ हैन। निर्मल एउटै क्वेसन, एउटै आन्सर, एउटै कुरा, एउटै रिडिङ, can get very, very tiresome. अब अहिले म 6 महिना कहीँ ट्राभल गरेको छुइनँ, so I am missing the tamashas that a literary festival bring about. तर मलाई चाहिँ उयो लाग्छ। अनि अर्को कुरा, पहिला म यस्तो हेजिटेन्ट थिएँ, म यो बुक डिल पाउनु अगाडि फेसबुकमा थिइनँ कि एक वर्ष जस्तो भएको थियो, I was out of Facebook. And I liked my life then. अनि पब्लिसिस्टले भन्यो फेसबुकमा आइज, ट्विटरको पनि नयाँ अकाउन्ट खोल्नु भने। पहिला चाहिँ म एकदम हिचकिचाउँथेँ, I received a fantastic review in the Financial Times, or the Guardian called my book this भनेर हाल्नु।
Then I realized that one writer, Salman Rushdie, just one of the biggest writers in the world, let आफू 8 वर्ष अगाडि पाएको रिभ्यूहरू अहिलेसम्म ट्विटरमा हालिरहेको रहेछ. Then I realized यो चाहिँ गर्नै पर्दो रहेछ भनेर है. मन चाहिँ पर्दैन, तर अहिले we've come to a world where you खास भन्नु भने त आफूले अब पहिला हामी स्कुलमा हुँदा अब न्युजपेपरमा सपोज तपाईले एउटा एसे कम्पिटिसन जित्नु भयो अरे हैन, अब न्युजपेपरमा आउनु भनेकै ठुलो कुरा यस्तो यस्तो हुन्थ्यो हैन. अब अहिले चाहिँ यो फेसबुक ट्विटरले के भएको छ भने सबैजनाले आफ्नै न्युजपेपर पाएको छ. राइट. अनि आफ्नै न्युजपेपर अनि आफ्नै accomplishmentsहरू. I am still hesitant to do it, but I realize why I call myself a semi-public figure. No, I don't call myself a public figure. Why I have to do it? Kahi reading छ भने kahi यो के अरे event festivalहरू छ भने फेसबुकमा hi, I have an appearance at this भन्दा मान्छेले थाहा पाउँछ नि अलिकति हैन. तर I don't know. I don't know what's going to happen. विश्वभरि नै तपाईको किताब पढिन्छ है, अनि अब डिस्कस गरिन्छ तपाईको किताबलाई, डाइसेक्ट गरिन्छ तपाईको किताबलाई लिएर हैन. तर प्रज्वल पराजुलीले चाहिँ कसको स्टाइल अफ राइटिङलाई फलो गर्नुहुन्छ, मतलब कुन चाहिँ अथर चाहिँ तपाईलाई बेसी रुचाउनुहुन्छ? धेरै अथर्सहरू छ. I like to believe मेरो writing is original. मेरो for me essence के छ भने simple writing. If use the simplest word possible. अनि अर्को कुरा के छ भने do not use 10 words. 10 वटा शब्द नयुज गर्नु जब 5 वटा शब्दले हुन्छ है. See, Nirmal, again, this would likely resonate with you because तपाईं journalist हो है. अनि मेरो पनि training त मेरो bachelor's degree was in communication and journalism. अनि त्यो trainingले चाहिँ मलाई के सिकाएको छ भने the importance of every word. अनि पहिला अब TNA मा हुँदा क्लास 6-7 मा ठुलठुलो वर्ड्सहरु युज गर्नु एकदम प्राउड लाग्थ्यो मलाई हैन. बट TNA मा मेरो इंग्लिश टिचर्सहरु एकदमै राम्रो थियो है. अनि कति जनाले यो यसको बदली यही युज गर्नु, यसको बदली यही युज गर्नु भन्दा मैले very early on in life a simple writing is better than complex wordsहरु भनेर थाहा पाएको थिए हैन. अनि मेरो like I have a lot of favorite writers. अब अहिले उयो गर्दा नेम गर्न थाले भने it will take another hour and a half. तर कसको राइटिङले completely inspire गरेको भनेर त्यसरी चाहिँ छैन. अब धेरै अब एकपटि अरुन्धति रोयको छ who invents her own language है. उहाँले आफै वर्ड्सहरु बनाएर उयो गरिरहेको छ. अर्कोपटि there is someone like Rohinton Mistry or Vikram said, again, beauty and simplicity. Hey, then Hemingway छ. Hemingway को के अरे एकदम के अरे 7-8 वर्ड्स भन्दा लामो सेन्टेन्स चाहिँ हुँदैन जस्तो लाग्छ मलाई. हो त्यस्तो. सो धेरै छ त्यसरी राइटर्सहरु. मेरो आफ्नो फिलोसफी चाहिँ के हो, सिम्प्लिसिटी. राइट. ओके. र अब अलिकति राइटिङबाट हामी घरतर्फ फर्केर आउँ है. तपाई अब विश्वभरि ट्राभल गर्नुहुन्छ, तर मलाई लाग्छ काहीँ न काहीँ त्यो हिमालयको प्रज्वल पराजुली, पहाडको प्रज्वल पराजुली तपाईकोमा छ है. त्यही कारण त तपाईको त्यो राइटिङ्समा रेजोनेट हुन्छ नि त. के मिस गर्नुहुन्छ पहाडको, आफ्नो घरको, सिक्किमको, कालिम्पोङ? मैले यो एउटा कुरा याद राख्नु, यो के अरे you can take the boy out of Gangtok but you can never take the Gangtok out of the boy. At the end of the day, I am a Himalayan person through and through. Hey, अनि एउटा एक्जाम्पल दिन्छु है. अब इटली नभए फ्रान्स नभए स्विट्जरल्यान्डमा अलिकति हिमालहरू देख्नु थाल्यो भने आई एम होम जस्तो भइहाल्छ है. अनि अरु के मोमोज एनी डे अफ द वीक है. अब मोमो बिना के अरे हाम्रो पहिला जोक थियो नि एकदम के अरे वी पिपल फ्रम द ईस्टर्न हिमालयज हामी चाहिँ रेस्टुरेन्टहरुमा जान्छ अरे हैन. पहिला हाम्रो टाइममा पोर्किज थियो, तपाईलाई थाहा छ? अहिले पनि छ. And Porky's we used to feel so sophisticated. Pizza, burger. I think Sizzlers. Yeah, Sizzler. Yeah, absolutely. Porky's Cafe Tibet. It might have been one of the first places in Gangtok. The pizza serve got there.
अनि हाम्रो एउटा के जोक थियो भने ए हामी मेन्युमा सब कुरा हेर्छ यो खाने यो खाने यो खाने यो खाने भन्छ लास्टमा मोमो नै अर्डर गर्छ है अनि त्यो भयो अनि डल्ले खोर्सानी मेरो जुन जहाँ म वेदर न्युयोर्कमा छु न लन्डनमा छु कलकत्तामा छु मेरो आई हेभ अ कलेक्सन अफ डल्ले खोर्सानी धुलो अचार and all that. मलाई इन्डियन खाना त्यस्तो मन पर्दैन एकदम बेसी मसालेदार हुन्छ but again Nepali food, Tibetan food, Sikkimese food, anything from the northeast, anything from the Himalayas अरू केही पनि चाहिँदैन हो अनि अर्को कुरा अब म लन्डनमा छु नभए कहीँ छु भने आई गेट भेरी एक्साइटेड कहीँ उयो भेट्यो भने क्या त नेपाली जस्तो मान्छेहरू भेट्यो भने तपाईँ कहाँबाट आएको हो भनेर सोधे ए म दार्जिलिङ ए दार्जिलिङ सो यु नो देयर्स द्याट एक्साइटमेन्ट होइन ए यस्तो यस्तो ए कहाँबाट आएको कालिम्पोङ ए कहाँ सिक्किम सो देयर्स द्याट एक्साइटमेन्ट सो या एट द एन्ड अफ द डे या आई मे हेभ ट्राभल्ड द वर्ल्ड आई मे बी very, very far removed from Gangtok in one sense, but I write about this world, right? अनि म ग्याङटोकमा आएको बेलामा कतिखेप त्यो शेयर ट्याक्सी गोटे गाडीमा चढेर के अरे कहीँ जानु छैन भने चुप्प लागेर बस्छु अनि मान्छेको कन्भर्सेसन सुन्छु है अनि त्यहाँदेखि कति इयर्स अगाडि के अरे एकजना ड्राइभरले अर्को ड्राइभरलाई के भन्यो भने ए मेरो गाडीमा हात नलास् त भन्यो अनि त्यहाँदेखि त्यो ड्राइभरले के तेरो बाउको गाडी हो क्या भन्यो होइन अनि मैले अब यु नो टु क्याप्चर द्याट अगेन त्यसलाई इङ्ग्लिसमा क्याप्चर गर्नु ट्राई गर्छु सो या आई मिन Gangtok, Sikkim, the Eastern Himalayas, that part of the world will forever be a part of me. Yes. अनि पोकर चाहिँ कतिको खेल्नु हुँदैछ अहिले हजुर हजुर पोकर चाहिँ कतिको खेल्नु हुँदैछ खेल्दैछु मेरो what is very interesting is I come from a vegetarian family है अनि त्यहाँदेखि एकदम मान्छेले मिट खाँदैन यु नो अनि तर एकदम यो कोट अन कोट भाइसेसहरू केही पनि छैन भनौँ न तर लास्टमा हाम्रो फ्यामिलीको एकदम उयो एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने भेट्ने बित्तिकै तास खेल्छ यु नो द्याट्स व्हाट वी डु है अनि मेरो कजन छ श्रेया भन्ने तपाईँले धेरै वर्ष अगाडि उहाँको इन्टरभ्यू गर्नुभएको थियो द्याट वाज द फर्स्ट टाइम आई वाच्ड यु अन टिभी अनि when श्रेया चाहिँ 3 वर्ष जस्तो हुँदा उ ड्याफोडिल्समा जाँदा के अरे टिचरले ए लेख्दा उसले के अरे एक्का भन्यो अरे अब आई डोन्ट नो इफ दिस इज द ट्रुथ अर नट अलराइट but that's happened. अहिले खेल्दैछु अनलाइन पोकर खेल्दैछु त्यस्तो आई एम नट अ स्किल्ड पोकर प्लेयर तर आई एम लकी अनि अलिअलि जित्दैछु राइट अति नै इन्ट्रेस्टिङ कन्भर्सेसन भयो है प्रज्वलजी अनि जाँदा जाँदै तपाईँको मेसेज के छ हाम्रो युवा सिक्किमलाई बेसिकली चाहिँ हाम्रो यङ सिक्किम है लाई चाहिँ के छ यु नो हामी सानो हुँदा हामी ग्याङटोकमा हुँदा हाम्रो मेजर कम्प्लेन्ट के थियो भने ए दिल्लीको मान्छे बम्बेको मान्छेहरूको कस्तो एक्सपोजर हुन्छ उनीहरूले के अरे सेन्ट स्टिफन्स पढ्छु भन्यो भने सेन्ट स्टिफन्स दिल्लीबाट टुक्टुक्क ट्याक्सीमा गएर प्रिन्सिपललाई भेट्नु सक्छ हामीले त्यो सब ग्याङटोकबाट गर्नु सक्दैन थियो भनेर हाम्रो मेजर कम्प्लेन्ट थियो अहिले तपाईँहरूको त्यो कम्प्लेन्ट छैन You cannot have that complaint because you have the internet. Yes. Yadi internet connection tha bhane you can do whatever you want. Right? You can do a lot of things that we were not able to do. Tapai you want to be inspired. J.K. Rowling, Harry Potter ko author le Harvard ma graduation ma 28 to 29 ma euta speech dieko थियो. Tapai Boston ma Cambridge ma hunu पर्दैन त्यसको लागि. You can simply go to YouTube and type J.K. Rowling Harvard speech. Right? So, your world has become a very, very small place. At the end of the day, you know, success important, money important. At the end of the day, the most important thing is to be happy. Your entire nation you know there's been a rise in suicide cases there've been a lot of issues of mental health
तपाईहरुले I hope you know that there are people you can talk to or मान्छेहरुसित कुरा गर्न सक्नुहुन्छ है अनि सिक्किमको मैले एकदम एउटा हेल्पलाइनहरु पनि थियो अस्ति मैले एडमा देखेको थिए है so at the end of the day सबैभन्दा important कुरा हो to be happy and do what makes you happy at you know के अरे साइन्स पढ्छु साइन्स पढेर सिभिल इन्जिनियर हुन्छु 2038 मा 180 वटा सिभिल इन्जिनियर रिटायर हुँदैछ सिक्किममा त्यही कारणले म आएर you know I'll become a civil engineer ठिकै छ if you're interested in civil engineering wonderful तर यदि तपाईको aptitude छैन भने interest छैन भने do something else है त्यही हो at the end of the day your happiness is the most important okay र मेरो फाइनल क्वेशन छ तपाईलाई है तपाई अहिले कुनै बुकमाथि काम गरिरहनु भएको छ र कहिले सम्ममा यदि गरिरहनु भएको छ भने कहिले सम्ममा पब्लिश हुन्छ छैन निर्मल मेरो नि आइडियाको बास्केट यति खाली भइरहेको छ यो के भयो भने म चाहिँ के सोच्छु भने अब यो दुईटा गोर्खास डटर र ल्यान्ड वेयर आई फ्रीलाई एकदम ड्रामा गरेर ग्यासमा जलाइदिन्छु अनि यो किताबहरु मरिसक्यो these babies of yours are dead है अनि फेरि अब अर्को किताब स्टार्ट गर भनेर आफैलाई भन्ने पनि सोचेको छु छैन अहिले मैले एउटा के रियलाइज गरेको छु भने राइटिङ आफैलाई फोर्स गर्दिन अरूहरुले गर्छ I know and more power to them म चाहिँ I write only when I feel like it which is a horrible habit to have एकदम ill disciplined habit हो so कहिले आउँछ होला 2035 मा but Land Where I Flee को नेपाली translation will be out by the end of this year okay alright so नेपालीमा अनुवाद गरेको छ अनि त्यहाँदेखि यो yearमा you will likely be able to pick it up at Rachna Books and elsewhere okay धेरै नै रमाइलो लाग्यो तपाईसँग कुराकानी गरेर है अनि हामी तपाईलाई फेरि अल द बेस्ट अनि कङ्ग्रेचुलेसन पनि भन्न चाहन्छौँ तपाईको यो जुन फ्रान्स फर्स्ट नोबेल प्राइजको लागि वी होप लाइक यु गेट सिलेक्टेड है एज अ नोमिनेट मात्रै भएको छ अनि थ्यांक यू सो मच हामी सिक्किम क्रोनिकललाई यति समय दिनुभएको निम्ति थ्यांक यू सो मच Thank you निर्मल again thank you for having me सबैजना thank you सबैजना जसले हेर्दै हुनुहुन्छ मेरो किताबहरु पढ्नु भएको छ thank you so much for all the love and affection you've given me it often appears as though I take it all for granted but no at the end of the day for a writer a reader is extremely important so thank you र उहाँ हुनुहुन्थ्यो मिस्टर प्रज्वल पराजुली है मैले अघि नै भनिसकेँ उहाँ वन्डरफुल स्टोरी टेलर हुनुहुन्छ अथर राइटर हुनुहुन्छ अनि उहाँको जुन किताब छ ल्यान्ड वेयर आई फ्ली यो फ्रान्स फर्स्ट नोबेल प्राइजको निम्ति नोमिनेट भएको छ र यो हामी सबैको लागि अति नै गर्वको कुरा हो तपाईले पनि आफ्नो कमेन्ट दिन सक्नुहुनेछ एनीथिङ तपाईले मुनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ अनि यस्तै इन्स्पायरिङ व्यक्तित्वहरूको अन्तर्वार्ता लिएर फेरि हामी तपाईहरुमाझ उपस्थित हुनेछौं तबसम्मको लागि हामी सम्पूर्ण सिक्किम क्रोनिकल टिमलाई बिदा दिनुहोस् नमस्कार